तपाईँ सबैलाई प्रविश शुक्र इस्क डाँमा जयमसी आज यो शुक्रबार उपासनाको प्रार्थना लगभग सकिन लागेको छ जतिजनाले तपाईँले आफ्नो प्रार्थनाको विषयहरू पठाउनु भएको छ हामीले प्रार्थना गरेका छौँ हामी विश्वास गर्दछौँ प्रत्येक प्रार्थनाको उत्तर प्रभुले तपाईँलाई दिनुहुनेछ र म चाहिँ एकदमै उत्साहित छु खुसी छु किनखेरि जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुनेछ र प्रार्थनाद्वारा हाम्रो जीवनमा नबनेका कति कुराहरू बन्नलाई सहायता गर्दछ कति कुराहरू चाहिँ हाम्रो जीवनमा प्रार्थनाले आशिषहरू लिएर आउँदछ त्यस कारणले यो मध्याहको समयमा अब हाम्रो लगभग आजको उपासनाको प्रार्थना सकिन आँटेको छ र आज प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई यो वचन दिनुभएको छ र जुन वचन चाहिँ म तपाईँहरूको मासमा राख्न गइरहेको छु यो प्रार्थनाको उपासनाको अन्तिम समयमा यो वचन प्रभुले मलाई दिनुभएको छ र यहाँ चाहिँ एउटै कुरा छ डन्ट युज द केयरलेस वर्ड तपाईँ र मैले चाहिँ कति अवस्थामा हामी केयरलेस वर्डहरू युज गर्छौँ अन्नेसेसरी कुराहरू <coughs> युज गर्छौँ <सो, coughs> त्यो कुरालाई चाहिँ हामीले बन्द गर्नुपर्दछ त्यस कारणले त मलाई चाहिँ एकदम आज प्रार्थना गर्दै गर्दा प्रभुले यो दुईवटा वचन देखाउनु भएको छ एक दिन हामीले गरेको सम्पूर्ण कामको का हामीले न्याय दिनुपर्दछ एक दिन हामीले बोलेका सम्पूर्ण राम्रो कुरा नराम्रो कुराको पनि हामीले न्याय दिनुपर्दछ त्यस कारणले पृथ्वीमा बसुन्जेलसम्म चाहिँ तपाईँ र मैले के कुराहरू बोलिरहेका छौँ तपाईँ र मैले के कुराहरू गरिरहेका छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ तर कतिजनाले यो विषयमा सोचेको छैन द जजमेन्ट सिट त्यसको बारेमा धेरै मान्छेलाई ज्ञान छ या छैन त्यो पनि मलाई थाहा छैन तर एक दिन प्रभुको अगाडि हामी सबैले आफ्नो आफ्नो लेखा दिनुपर्दछ त्यस कारण हामीले बोल्ने कुराहरूबाट लेखा दिनुपर्ने हुन्छ अनि हामीले गरेका कुराहरूबाट लेखा दिनुपर्ने हुन्छ त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु यी दिनहरूमा तपाईँले कस्तो बोली भएको छ यी दिनहरूमा तपाईँले कस्तो जीवन जी भएको छ यी दिनहरूमा तपाईँले कस्तो व्यवहार भएको छ यी दिनहरूमा तपाईँ कसरी जिराख्नु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ र बाइबल अनुसार यो परमेश्वरको धर्मशास्त्रमा लेखिएको कुरा अनुसार म आफै पनि एकदम आज एकदमै पश्चाताप को साथ प्रभुको यो प्रभुको यो समयमा म उपासना बस्दै गर्दा प्रभुले मलाई यो कुरा देखाउनुभयो कि तिमीहरूले एक दिन बोलेका कुराहरूको पनि न्याय हुनेछ र तिमीहरूले गरेका कुराहरू पनि न्याय हुनेछ कतिजनालाई यो विश्वास लाग्छ लाग्दैन त्यो आफ्नो ठाउँमा छ तर मैले बुझेअनुसार मैले जानेअनुसार हामी प्रत्येकले एक दिन परमेश्वरको त्यो सियासन अगाडि हाम्रो लेखा दिनुपर्दछ प्रियहरू म तपाईँलाई अनुरोध गर्दछु तपाईँ यतिखेर जहाँबाट मलाई हेरिराख्नु भएको छ र जे काम सेवाकाईमा जुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यस म मेरो अनुरोध चाहिँ एउटै छ चा। कि एक दिन प्रत्येक व्यक्तिले प्रविश्व खरिससँग आफ्नो लेखा बुझाउनु पर्दछ यो आजको उपासनाको अन्तिम समयमा फेरि यो वचन पढेर म तपाईँहरूबाट बिदाउन चाहन्छु यहाँ यसरी लेखिएको छ किनकि यसै कारण यो दोस्रो कोरिन्ति पाँचको दसमा यसरी लेखिएको छ किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामुने खडा हुनुपर्छ यसरी शरीरमा हुँदा आफूले गरिबम्बजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ अनि यो कुराले चाहिँ मलाई एकदमै परमेश्वर प्रत्याजय नजिक जिम्मेवारी एकदमै तपाईँको आउने दिनहरूमा कसरी जिउने भन्ने बारेमा यस यो पदले मलाई एकदमै उत्साहित बनाएको छ आज हाम्रो उपासना प्रार्थनामा हामीले धेरै विषयहरूमा प्रार्थना गरेका छौँ अनि तपाईँको धेरै विषयहरूको प्रार्थनाको उत्तर आइरहेको पनि छ र त्यो प्रार्थना गर्दै गर्ने क्रममा परमेश्वरले चाहिँ मलाई यी कुराहरू देखाउनुभयो र जुन कुराहरू चाहिँ मैले तपाईँको मासमा राख्न चाहेँ किनकि हामी सबै ख्रिसको न्यायको आसनको सामुने नै खडा हुनुपर्दछ यसरी शरीरमा हुँदा आफूले गरेबम्बजीमा हरेकले असल वा खराब प्रतिफल पाउनेछ चा। त्यस कारण त अहिले शरीरमा छौँ हामी त्यतिखेर तपाईँ के भएको छ किनभने सानो मिस्टेकले गर्दाखेरि तपाईँको जीवन तपाईँको परिवार एक सानो गल्तीले गर्दाखेरि ठुलो दुर्घटना हुनसक्छ अहिले भर्खरै म हेर्दैथेँ सामाजिक सञ्जालमा प्रत्येक दिन मृत्युको दर घटनाहरू बढेर गइरहेको छ अस्ति बनेपाको घटना त्यही माथि अहिले ते भर्खरै आनन्दनगरमा आफ्नै श्रीमानले श्रीमतीलाई है छुरी हानेर मारेको प्रत्येक दिन यस्ता घटनाहरू हामी सुनिरहेका छौँ त्यस कारणले तपाईँ प्रवि सुख्रिसलाई विश्वास गर्ने मानिसहरू कसरी तपाईँले आफ्नो जीवनलाई जी जिराख्नु भएको छ यो आज उपासनाको बेलामा तपाईँ र मैले गर्ने सम्पूर्ण कामको एक दिन हामी लेखा दिनुपर्दछ प्रवि सुख्रिसलाई विश्वास गर्ने जो कोही व्यक्तिले पनि एक दिन चाहिँ हामीले चाहिँ लेखा दिनुपर्दछ कति कति कुनै पनि धर्ममा विश्वा विश्वास गर्ने मानिसहरूले कसरी विश्वास गर्छन् मलाई थाहा छैन तर बाइबल मेरो विश्वास अनुसार चाहिँ एकदिन हामीले राम्रो काम नराम्रो काम दुवै काम बोलेको कुराहरू है हामीले गरेको कामहरूबाट एक दिन हाम्रो न्याय हुनेछ त्यस कारणले पावलले चाहिँ यही कुरो दोहोऱ्याएको छन् एक दिन, दिन तिम्रो ले ले सम्पूर्ण लेखा जोखा चाहिँ हामीले परमेश्वरलाई बुझाउनु पर्दछ अनि त्यही कुरो लुगा छको पैँतालिसमा लेखिएको छ त्यही कुरो चाहिँ लुका छको पैँतालिसमा यसरी लेखिएको छ म तपाईँको निम्ति पाठ गर्न गइरहेको छु यहाँ पैँतालिसमा यसरी लेखिएको छ असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ आज दिउँसो तपाईँको हृदयमा जे कुरा भरिएको छ लो पास हत्या हजारौँ कुराहरू छन् अदृश्य रूपमा लुकेर बसिरहेको तपाईँको हृदयभित्र जे कुरा छ अनि तपाईँको मुखबाट त्यही नै निक्लिन्छ त्यस कारणले यी दिनहरूमा तपाईँ हुन त यो सङ्क्रमित पछाडि घरमा भएको छ कतिजना काम भएको छ तर तपाईँको हृदयभित्र चाहिँ के कुरा भएको छ प्रियहरू हाम्रो हृदयमा यदि नराम्रो कुराहरू भरिरहेको छ रिस एक दिन त्यो मुखबाट प्रकट हुन्छ डाहा एक दिन त्यो मुखबाट प्रकट हुन्छ त्यस कारणले बाइबल हुन्छ दुईवटा कुरा हाम्रो हृदय पनि एक किसिमको भण्डार हो यहाँ चाहिँ हामीले कुन कुरा चाहिँ भण्डार गरिरहेका छौँ असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ आज यो मध्याहको समयमा तपाईँको हृदयभित्र चाहिँ कस्तो कस्तो कुराहरू भरिरहेको छ है त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा कोरोना भाइरसभन्दा पनि मानिसहरूको हत्या हिंसाबाट यति धेरै ठुलो मृत्युदर सङ्ख्याहरू बनिरहेको छ त्यस कारण तपाईँको आफ्नो नानीहरूलाई कस्तो कुरा सिकाउँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ किन असल कुराहरू चाहिँ आज मानिसको सुन्ने इच्छा पनि छैन र असल कुरो चाहिँ मानिसको हृदयभित्र भण्डार गर्ने ठाउँ पनि छैन अहिलेको मानिसहरूले असल कुरा सुन्ने इच्छुक छैन प्रियहरू है तपाईँले अनुमान होला अबको मानिसहरूले चाहिँ असल कुरा सुन्नको लागि उनीहरूलाई फुर्सद छैन नहुने कुरामा घन्टौँसम्म मानिसले समय खर्च गरिरहेको हुन्छ तर आफूलाई चाहिने आफूलाई उपयोग हुने आफूलाई प्रयोगमा आउने असल कुराहरू चाहिँ मान्छेले सुन्ने ध्यान त्यति दिइरहेको छैन त्यस कारणले त पावलले भन्दछन् र त्यही कुरा चाहिँ यहाँ मती पनि भन्दछन् असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही नै निस्किन्छ तपाईँको हृदयभित्र जे कुरा छ तपाईँको मुखबाट त्यही नै निस्किन्छ त्यस गर्दा यहाँ पावले चाहिँ कोडन्तीको मण्डलीमा तिमीले एक दिन तिमीले बोलेको कुरा पनि परमेश्वरलाई लेखा दिनुपर्छ तिमीले जे गर्छौ पृथ्वीमा रन्जेल हुनु त आज यहाँ कतिजनाले कुरा मर्दैन मरेपछि सिद्धियो भन्नेहरू धेरै छन् धेरै मरेपछि सिद्ध अब हामीले केही गर्नु पर्दैन यो पृथ्वीमा बसन्जेल मात्र होइन प्रियहरू प्रभु श्री ख्रिष्टको वचनअनुसार चाहिँ एकदिन हामी चाहिँ मरिसकेपछि परमेश्वरको घरमा जानेछौँ त्यो स्वर्गमा जानेछौँ तर त्यहाँ चाहिँ हामीले पृथ्वीमा बसिन्जेल के के गर्यो भन्ने कुराको चाहिँ न्याय दिनुपर्दछ चा। मानिसलाई मर्नुपर्छ भन्ने पनि थाहा छ तर मर्नदेखि मानिस डराएको छैन किनभने आज धेरै कुकर्महरू गरिरहेको छ एउटा मानवले सोच्नै नसक्ने घटना है मानवको भन्दा पनि टाढाको घटनाहरू पछिल्लो समयमा घटिरहेको छ त्यस कारणले म तपाईँलाई चा। भन्न चाहन्छु डोन्ट युज एनी केयरलेस वर्ड है तपाईँ र मैले चाहिँ सकिन्छ भने मानिसहरूलाई प्रेम गर्ने हो वास्ता गर्ने हो सहायता गर्ने हो सान्त्वना दिने हो है तर हामीले कसैको बारेमा नराम्रो कुराहरू बोल्नु हुँदैन किन भन्दाखेरि हामीले कति अवस्थामा नराम्रो शब्दहरू बोलेको कारणले गर्दा ती मानिसहरूको मनमा त्यसले छोइरहेको हुन्छ नि हामी मरेर गए पनि फलाना मानिसले चाहिँ मलाई यस्तो भनेको छ है भन्ने कुरा त्यसले मनमा लिइरहेको हुन्छ त्यस कारणले हामीले चाहिँ डोन्ट युज द क्योरलेस रोड हामीले बोल्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा हामीले जे पाए त्यही बोल्नु हुँदैन किनखेरि हामीले बोलेको कुराहरूले पनि परमेश्वरलाई लेखा दिनुपर्ने रहेछ या हामीले गरेको कामबाट लेखा दिनुपर्ने रहेछ बोलेका कुराहरूबाट हामीले लेखा ले दिनुपर्ने रहेछ त्यस कारणले गर्दा म तपाईँलाई अन्डर गर्दछु उपदेशक बाह्रको है तेह्र र चौधले पनि हामीलाई त्यही भन्दैछ यो आजको उपासनाको प्रार्थना अब लगभग सकिन आँटेको छ यो उपासनाको प्रार्थना भए परमेश्वरले मलाई यो तिनवटा वचन देखाउनु भयो बाह्रको यो तेह्र र चौधमा पनि यस्तो राम्रो वचन छ यदि तपाईँ पृथ्वीमा राम्रोसित जीवन जिउनुहुन्छ भने स्वर्गमा तपाईँको लेखा राम्रै हुन्छ कतिजनाले चाहिँ मरेपछि डुमै राजा मरेपछि चौरासी व्यञ्जन हरेक कुराहरू गरिरहेका छन् त्यो उनीहरूको आफ्नो कुरा तर हाम्रो बाइबल अनुसार जुन आस्था छ हाम्रो जुन विश्वास छ त्यो चाहिँ हामीले मरिसकेपछि पृथ्वीमा रहेको बोलेर गरेको काम बोलेको कुरा र हामीले गरेको कामको चाहिँ एकदिन परमेश्वरलाई लेखा बुझाउनु पर्ने रहेछ त्यही कुरो चाहिँ फेरि उपदेशक बाह्रको तेह्र र चौधमा पनि यसरी लेखिएको छ अब सबै कुरा सुनिएका छन् कुराको निष्कर्ष यही हो परमेश्वरको भय राख र रा। उहाँको आज्ञा पालन गर किनभने मानिसले गर्नु भने सारा कर्तव्य यही नै हो है त्यसमा चाहिँ परमेश्वरको भय राख परमेश्वरको भय चाहिँ किन राख्नुपर्छ पर परमेश्वरले हामीले एउटै कुरा सिकाउनु भएको छ मानिसहरूलाई प्रेम गर्नको लागि है बाइबल मात्र यस्तो एउटा धर्मशास्त्र हो जसले चाहिँ तपाईँको मानिसलाई प्रेम गर्न सिकाउँदछ है तपाईँ जुनसुकै धर्ममा आस्था राख्ने व्यक्ति आज यो मध्याहको समयमा मलाई हेरिराख्नु भएको छ भने बाइबलले चाहिँ मानिसहरूलाई प्रेम मात्र गर भन्छ प्रेम गर्न मात्र सिकाएको छ श्रीमतीलाई प्रेम गर्ने श्रीमानलाई प्रेम गर्ने छोराछोरीलाई प्रेम गर्ने बाउ आमालाई प्रेम गर्ने आदर गर्ने हुन त आज कति समयमा मानिसहरूले नबुझेको कारणले गर्दा क्रिस्चियन धर्म विदेशी धर्म डलर पाउने धर्म है विभिन्न बी मानिसको आफ्नै गन्थन आफ्नै बुझाइ आफ्नै दोष प्रत्यारोपण छ तर प्रियहरू सत्य चाहिँ एक ठाउँमा छ बाइबलको सत्यता अनुसार हेर्ने हो भने बाइबलले चाहिँ एउटै कुरो सिकाउँछ कि मानिसहरूलाई प्रेम गर्नलाई र परमेश परमेश्वरको भय मान्नलाई जब हामी परमेश्वरको भय मान्छौँ भने प्रियहरू हामीले कहिले पनि गल्ती कुराहरू गर्दैनौँ तर आज मानिसले क्षणिक फाइदाको लागि हजारौँ गल्तीहरू गरिरहेको हुन्छ हजारौँ कुराहरूको ए उसले ख्याल नगरिकन हजारौँ गल्तीहरू उसले गरिरहेको हुन्छ तर परमेश्वरको वचन परम प्रभुको भए राख निष्कर्ष यही नै हो आज्ञा पालन गर प्रभुको वचनहरू आज्ञा पालन गर्दा प्रियहरू तपाईँ र मेरो जीवन सुरक्षा हुन्छ तपाईँ र मेरो परिवार सुरक्षा हुन्छ तपाईँ र मेरो जीवन परिवार गर्ने कामहरू सुरक्षा हुन्छ किनभने परमप्रभुको भय भय साथ त्यो व्यक्तिले कहिले पनि गलत काम गर्दैन है प्रभुको डर राख्न साथ हामी मर्नुपर्छ भन्ने कुरा बुझ्नसाथ कुनै पनि व्यक्तिले आज दिउँसो मर्नुपर्ने भन्ने कुरा बुझिहाल्यो भने उसले कहिले पनि जानेर बुझेर अबुझमा गल्ती गर्दैन त्यस कारण हामी सबैजना पृथ्वीमा केही समयको लागि देखा परेका छौँ र यो केही समयको लागि यो चाहिँ हाम्रो डेरा हो र हाम्रो वास्तविक घर चाहिँ स्वर्गमा छ त्यस कारण त यो कुरो चाहिँ पावरले पनि दोहोऱ्याएको छन् र उपदेशक पदले पनि लेखेको छ कि तिम्रो बोलेको कुरा र तिमीले गरेको कामको एक दिन लेखा दिनुपर्दछ किनकि की हामीले गरेको हरेक काम असल होस् या खराब होस् प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ गुप्त कुरा मेरो मनभित्रै देखेर के छ तपाईँले देख्नुभएको छैन म आफैले देखेको छु गुप्त तिमीले गरेका गुप्तमा गरेका ती कुराहरू पनि परमेश्वरले देख्नुहुनेछ तपाईँले आज यो हाम्रो यो उपासना प्रार्थना लगभग सकिन आँटेको छ मनभित्रको गुप्त कुराहरू पनि परमेश्वरलाई थाहा छ त्यस कारणले गर्दाखेरि गुप्तमा गरेका कुरा बोलीले गरेको का कुरा कामले गरेको का कुराहरू एक दिन सबै कुरा चाहिँ हामीले परमेश्वरलाई न्याय दिनुपर्नेछ त्यस कारण यो उपासनाको प्रार्थनामा तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु र जहिले पनि म उत्साह दिन चाहन्छु तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँको परमेश्वरले वास्ता गर्नुहुन्छ र तपाईँको बोलीहरू चाहिँ खेर होला डन्ट युज एनी केयरलेस वर्ड तपाईँले कुनै पनि हालतमा केयरलेस वर्ड चाहिँ प्रयोग नगर्नु होला है त्यस कारणले गर्दा कहिलेकाहीँ केयरलेस होडले गर्दाखेरि तपाईँ र मेरो महत्त्व पनि घट्छ र परमेश्वरको वचनको महत्त्व पनि घट्छ त्यस कारणले परमेश्वरको वचनले हामीलाई एउटै कुरा सिकाएको छ अब सबै कुरा सुनिएको छ कुराको निष्कर्ष यही हो परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो आज सारा सम्पूर्ण मानव जातिले परमेश्वरको आज्ञा पालन गर्यो भने प्रियहरू यो जस्तो ठुलो र महान है आशिष केही पनि हुने छैन मानव बस्तीमा कुनै पनि घटना घट्ने थिएन होला जब परमेश्वरको आज्ञा पालन गर्न साथ मानव बस्तीमा कुनै पनि त्यस्तो अप्रिय र मानवले गर्नै नहुने घटना चाहिँ घटाउँदैन थियो त्यस कारण परमेश्वरको वचनले के भन्दछ सबभन्दा सब पहिला मानिसलाई प्रेम गर है शत्रुलाई प्रेम गर कसैले तिमीलाई गाली गर्छ भने पनि त्यसको लागि आशीर्वाद देऊ प्रियहरू परमेश्वरको वचन जब हामी आज्ञा पालन गर्छौँ भने है त्यो बच्चाले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ परिवारमा ल्याउँछ अनि हाम्रो समाज र राष्ट्रमा पनि ल्याउँछ सबभन्दा ठुलो त बाइबल हुन्छ परमेश्वरलाई प्रेम गर्न सिकाएको छ अनि त्यही कुरो चाहिँ तिमीले एकअर्कालाई प्रेम गर एकअर्को शान्तिमा बाँच एकअर्कोलाई सहयोग गर सान्त्वना देऊ उत्साह देऊ त्यही ते त्यसमा बाइबलमा अझ श्रीमान श्रीमतीको बारेमा आफूलाई जस्तै गरी आफ्नो श्रीमतीलाई प्रेम गर बाइबलले कस्तो राम्रो कुरा सिकाएको छ छैन त आफूले आफूले जस्तै जति म आफ्नो शरीरलाई प्रेम गर्छु त्यति नै है आफ्नो श्रीमतीलाई प्रेम गर स्त्रीलाई कमजोर ठानी अवहेलना नगर स्त्रीलाई कमजोर ठानी हेप्ने काम नगर तल खसाल्ने काम नगर आज पछिल्लो समय कति महिलाहरू दिदीबहिनीहरूलाई हेप्ने पछाडि धकेल्ने कामहरू गरिरहेको हुन्छ त्यस बाइबल भाइ स्त्रीलाई कमजोर ठानी त्यसलाई हेला नगर है तिमी एउटा परमेश्वरले दिएको तिम्रो श्रीमती हो त्यो सहयोग आफूले जस्तै त्यसलाई प्रेम गर त्यस कारणले गर्दा यो आजको अब उपासनाको लगभग हामी एक बजेसम्म हामीले उपासनाको प्रार्थना सक्ने भन्ने योजना बनाएको हो त्यस कारणले गर्दा यो उपासनाको विषयमा परमेश्वरले मलाई यो तिनवटा वचन दिनुभयो एपिसी चारको उन्तिस दोस्रोको उन्ति पाँचको दस र लुका छको पैँतालिस र उपदेशक बाह्रको तेह्रदेखि चौधसम्म यही बिच वचनमा म मेडिटेसन मनन गरिरहेको छु र यो कुरोले मलाई एकदम उत्साहित बनाइरहेको छ हामीले गरेको प्रत्येक कुराहरूबाट एक दिन परमेश्वरलाई हामीले लेखा दिनुपर्दछ प्रियहरू हामी मानिस त मरेर जान्छौँ अनि मरेर गइसकेपछि पनि यदि हामीले तपाईँको गलत कामहरू गऱ्यौँ भने त्यो सात पुस्तसम्म त्यसले दुःख दिन्छ त्यस कारणले मेरो हजुरबाले जहिले पनि हामीलाई त्यही कुरा सिकाउनु हुन्थ्यो त्यस कारण हामीले जानेर अन्जान अथवा जान बुझेर पनि गल्ती कहिले पनि गर्नु हुँदैन यदि मैले एउटा सानो मिस्टेक गल्ती गऱ्यो भने म त मरेर जान्छु तर मेरो सात पुस्तासम्म त्यसले त्यसले के पाउँछ मानिसहरूले त्यसको कुरा गर्ने मौका पाउँछन् त्यस कारणले गर्दा आजको उपासनामा तपाईँहरू सबैलाई स्वागत छ र लगभग हाम्रो उपासना सकिएको छ र हामीसँग धेरै प्रार्थनाको विषयहरू थियो विशेष गरी कान्छा भाइ तपाईँलाई धेरै धन्यवाद तपाईँले आज जुन मुठी खोल्नु भएको छ मलेसियाबाट कतारबाट जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ र तपाईँको सुस्वास्थ्यको लागि हामी प्रार्थना गरिरहेका छौँ र अहिले हाम्रो सिलगढीबाट एकजना हाम्रो इन्डियन आर्मी उहाँ अहिले कोरोना सङ्क्रमित भइराख्नु भएको छ र घरमै होम क्वारेन्टिन बसिराख्नु भएको छ र सुगत भाइलाई पनि हामी प्रार्थना गरेका छौँ र उहाँलाई परमेश्वरले शान्ति र अनुग्रह गर अनि जतिजना तपाईँले हेरिराख्नु भएको छ जुन जुन विषयहरूको प्रार्थना तपाईँले पठाउनु भएको छ र म प्रार्थना गर्न चाहन्छु र म विश्वास गर्न चाहन्छु यो प्रार्थनाको उत्तर प्रभुले दिइसक्नु भएको छ हे हाम्रो स्वर्गमा बस्नुहुने पिता परमेश्वर तपाईँको अनुसार साँच्ची नै प्रुवाजाको यो उपासना प्रार्थनामा प्रभु तपाईँले जुन वचन देखाउनु भयो कि हामीले प्रोलेका कुराहरू र गरेको कामको एक दिन हामीले लेखा दिनुपर्दछ त्यस कारणले पृथ्वीमा रहँदाखेरि होसियारी साथ भएर तपाईँको भए मानेर तपाईँको आज्ञा पालन गर्ने छोराछोरी बनाउनुहोस् परमेश्वर जब हामी तपाईँको आज्ञा पालन गर्दछौँ भने हाम्रो जीवनबाट कहिले पनि नराम्रो घटनाहरू घट्न गाटना सक्दैनन् तर पछिल्लो समयमा यति धेरै घटनाहरू घटिरहेको छ प्रभु प्रभु परमेश्वर ती मानिसहरूलाई पनि तपाईँको हात राख्न चाहन्छु र प्रभु तिनीहरूलाई तपाईँले सम्हाल्नुहोस् दया र मायाको हृदय हालिदिनुहोस् पिता परमेश्वर तपाईँको बच्चालाई धन्यवाद प्रभु हामीले बोलेका कुराहरू र गरेका कामहरूको लेखा दिनुपर्ने भएको कारणले गर्दा पृथ्वीमा रन्जेल होसियारी साथ भएर जिउनलाई हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् पिता पवित्र आत्मा हामी कमी कमजोर छ हामी सक्दैनौँ तर पवित्र आत्मा तपाईँले हामीलाई प्रत्येक दिन अगुवाई गर्नुहोस् प्रभु कहीँ कतै यतिखेर हाम्रो बोलीहरूबाट शब्दहरूबाट व्यवहारहरूबाट काहीँ कसैलाई चित्त दुखेको छ काहीँ कसैलाई प्रभु कहीँ कतै चोट पर्नुभएको छ भने हामी क्षमा माग्दछौँ र प्रभु परमेश्वर जसरी तपाईँले हामीलाई क्षमा दिनुभयो ती मानिसहरूलाई पनि हामी क्षमा दिन चाहन्छौँ र पृथ्वीमा रहनजेलसम्म पिता परमेश्वर तपाईँको एउटा असल छोरा छोरी भएर जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् जुन वचनाअनुसार हामीले बोलेका कुराहरूले पनि एकदिन हामी लेखा दिनुपर्ने रहेछ हामीले गरेको कामको कामले कामको पनि एक दिन लेखा दिनुपर्ने रहेछ तपाईँको त्यो जजमेन्ट सिटमा प्रभु प्रभु सबै कुरा हामीले हिसाब किताब लेखा दिनुपर्ने भएको कारणले गर्दा पृथ्वी रन्जेल तपाईँको भए मानेर तपाईँको आज्ञाकारी छोराछोरी भएर जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् राजाको यो उपासनामा जतिजनाले आफ्नो प्रार्थनाको विषयहरू राख्नुभएको छ प्रभु म प्रार्थना गर्न चाहन्छु यहाँबाट छुट्नुभन्दा पहिला नै परमेश्वर त्यो प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको छ र जतिजनाले प्रभु मलेसिया कतारहरूबाट मुठी खोलेका छन् प्रभु तिनीहरूलाई पनि तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् कतिजनाको परिवारहरूमा प्रभु परमेश्वर बित्दा समस्याहरू आइरहेको छ त्यो बिग्रेको परिवारलाई फेरि हामी तपाईँको हात राख्न चाहन्छौँ उनको श्रीमान श्रीमतीमा नयाँ तरिकाले काम गरिकन क्षमाले नै दिने हृदय हालिकन प्रभु तपाईँ परमेश्वर त्यो परिवारलाई फेरि एकचोटि बनाउनुहोस् किनभने तपाईँ टुक्रेका भत्केका निराश भएका ओ प्रभु परमेश्वर पापले लादेका व्यक्तिहरूको लागि संसारमा प्रभु प्रेमिलो प्रेम लिएर आउनुभयो परमेश्वर तपाईँ धन्यवाद प्रभु आज यो मध्याहको समय यो प्रार्थना सक्नुभन्दा अगाडि तपाईँ परमेश्वरको प्रेमका लागि धन्यवाद परमेश्वर एक समय तपाईँलाई नचिन्दा प्रभु हामीले धेरै तपाईँको विरुद्धमा पापहरू गऱ्यौँ तर आज बिहान तपाईँले हाम्रा सम्पूर्ण जानमा अन्जानमा गरेका पापहरूलाई क्षमा देखिन प्रभु तपाईँले आफ्नो एकमात्र पुत्र कलवरी त्यो क्रुसमा प्रभु तपाईँले दिनुभएको छ जुन प्रेमले गर्दा तपाईँ हामी पापबाट क्षमा पाएका छौँ तपाईँलाई धन्यवाद तपाईँको रगतले पखाले हामीलाई शुद्ध गरेको छ हाम्रो विचारहरू विगणबाट तपाईँले बचाउनुहोस् पिता परमेश्वर तपाईँले हाम्रो विचारलाई नियन्त्रण गर्नु पवित्र आत्मा प्रत्येक दिन म प्रार्थना गर्न चाहन्छु प्रभु हाम्रो विचारहरूलाई प्रभु यी शुक्रख्रिस्मा हामीले सुरक्षित राख्न सकौँ र प्रभु हाम्रो जीव विचारमा आउने सम्पूर्ण गलत कुरालाई यीशुको नाउँमा इन्कार गर्न चाहन्छु र आजको यो उपासना प्रार्थना म यहीँ राख्न चाहन्छु जतिले भएको छ जतिजनाले प्रार्थनाको विषयको रो अनुरोध र विषयहरू लेखेर पठाउनु भएको छ त्यो सबै कुरा यीशुको नाउँमा उत्तराएको छ भन्ने कुरा म घोषणा गर्न चाहन्छु धन्यवाद प्रभु येसुको नाउँमा आमेन तब सबैलाई जय मसी अनि तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने कन्टिन्यू तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ प्रियहरू प्रार्थना त्यस कारण इङ्ग्लिसको यो भनाइ मनपर्छ वेन विक विर्क वेन वि प्रे गड वर्क जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ तब सबैलाई परमेश्वरले आशिष दिउन् धन्यवाद जय मसी